तृतीय स्कन्धको पहिलो अध्याय। विषय रहेको छ विदुरद्वारा कौरवको त्याग तथा विदुर उद्धव संवाद। र पात्रहरू हुनुहुन्छ परीक्षितजी, सुकदेवजी, विदुर, धृतराष्ट्र, दुर्योधन, उद्धव। र सारांशमा वर्णन गर्दा सुकदेवजी बाबा भन्नुहुन्छ, हे राजन, तपाईले पुराण सम्बन्धी धेरै प्रश्नहरू सोध्नुभयो। त्यही प्रश्न पहिला विदुरजीले मैत्रेयजीलाई सोध्नु भएको थियो। तब राजा परीक्षितजी भन्नुहुन्छ, हे प्रभु, विदुरजीको मैत्रेयका साथ संवाद कहाँ भयो? यो मलाई बताउने कृपा गर्नुहोस्। त्यो प्रश्नको उत्तर पनि दिनुहोस्, यो प्रश्नको उत्तर पनि दिनुहोस्। तब सुतजी यता नैमिसारण्य नाम गरेको क्षेत्रमा सौनकादि 88,000 ऋषीश्वरहरूलाई भन्नुहुन्छ, हे सौनकादि ऋषिहरू हो, राजा परीक्षितको यो प्रश्नको विषयमा सुकदेवजी बाबाले जे उत्तर दिनुभयो त्यही प्रसङ्ग म तपाईहरूलाई सुनाउँदछु। तपाईहरू सावधान भएर सुन्नुहोस्। तब सुकदेवजी बाबा भन्नुहुन्छ, हे राजन, यदा तु राजा सुश्रुतान् साधुन् पुष्णन् धर्मेण विनष्ट दृष्टि भ्रातृयविष्ट शिशुतान् विबन्धन् प्रवेश्य लाक्षा भवने ददाह। जब राजा धृतराष्ट्र अधर्मपूर्वक आफ्नो सन्तानको पालन पोषण गर्न लाग्नुभयो, पितृहीन पाण्डवहरूलाई लाक्षा भवन जलाउने निज कर्म गर्न थाले र ठुला सभामा रहिरहेकी द्रौपदीलाई, जसले एक मात्र वस्त्र लगाएकी थिइन् र उनको कपाल समातेर तान्ने दुस्साहस गरे, साडी खिच्ने प्रयत्न गरे। वनवासबाट फर्किएपछि पनि युधिष्ठिर आदि पाण्डवहरूलाई उनीहरूले पाउनुपर्ने भाग जति थियो त्यति दिएनन्। सन्धिको प्रस्ताव लिएर जानुभएका भगवान श्रीकृष्णको वचनलाई अस्वीकार गर्दै खराब शब्दको अनेक प्रयोग गरे। यस प्रकार युधिष्ठिरलाई आफ्नो भाग दिन र दुर्योधनलाई घरबाट निकाल्न सल्लाह दिनुहुने विदुरजीलाई दुर्योधनले अनेक प्रकारका दुर्वचनहरू बोले। यस्तो बोल्दा पनि धृतराष्ट्र महाराजले रोक्न सक्नु भएन। तब विदुरजीको हृदय ज्वलन भयो र त्यो दुर्योधनको वचनलाई सहन गर्न सक्नु भएन। दासीको पुत्र आदि इत्यादि अनेक प्रकारका वचनहरूद्वारा गाली गलौज गर्यो। तब विदुरजीले आफ्नो धनुलाई ढोकामा राखिदिनुभयो, हस्तिनापुरीको दरबारमा छाड्नुभयो र त्यहाँबाट विदुरजी निस्कनुभयो तीर्थाटनका निमित्त। र मानौ विदुरजी निस्कनु हुँदा सम्पूर्ण कौरवहरूको पुण्य नै एकसाथ चलेर गयो। र यस्तो प्रकारले गएर विदुरजी अब अवधूत वेशलाई धारण गर्दै अनेक प्रकारका तीर्थहरू भ्रमण गर्दै गर्दै भगवानको प्रसन्नताका लागि निरन्तर व्रत आदि गरेर रहनुभयो। व्रतानि चेरे हरितोषनानि, हरि भगवानलाई सन्तुष्ट गराउनका निमित्त, भगवानलाई प्रसन्न तुल्याउनका निमित्त। अब यता पुण्य क्षीण भएका कौरवहरू एक आपसमा लडभिड गरे, पाण्डवहरूसँग पराजयलाई स्वीकार गरे, पाण्डवहरूबाट हारे। र यस्तो प्रकारले अब हारेर यता राजा युधिष्ठिरले सम्पूर्ण पृथ्वीको एक छत्र शासन गर्दै हुनुहुन्थ्यो। उता विदुरजी घुम्दै घुम्दै प्रवास क्षेत्रमा पुग्नुभयो। त्यहाँ सबै कौरवहरूको नाशको खबरलाई सुनेर पश्चिम वाहिनी सरस्वती नदीको किनारमा अनेक प्रकारका आँसुका धारा बहाउँदै शोक गर्नुभयो, विलाप गर्नुभयो। र सरस्वतीको त्यही पश्चिमपट्टि बहनेवाला सरस्वती नदीको किनारै किनार अत्रि आदि महर्षिहरूको नामबाट प्रसिद्ध धेरै तीर्थहरूको दर्शन गर्दै गर्दै आज विदुरजी खिन्न मन लिएर यमुनाको तटमा आइपुग्नुभयो। त्यहाँ भगवानका अनन्य भक्त उद्धवजीसँग भेट भयो। उद्धवजीको दर्शनले विदुरजीलाई अत्यन्तै ठुलो हर्ष भयो। विदुरजीले आफ्नो प्रेमको कारण उद्धवजीलाई अङ्कमाल गर्दै आफ्ना बन्धुहरूको समाचार सोध्नुभयो। हे उद्धव, वसुदेव, देवकी र कृष्ण, उनका रुक्मिणी आदि पत्नीहरू र प्रद्युम्न आदि पुत्रहरू तथा सबै परिवारहरू कुशलपूर्वक त छन्?
राजा युधिष्ठिर जसको सभाको अनुपम शोभा तथा साम्राज्य लक्ष्मीलाई दुर्योधन सहन गर्न नसकेर युद्धमा लडभिड गरेर सकियो रे, त्यस्ता श्रीकृष्ण अर्जुनको साथमा धर्म मर्यादाको यथावत पालन त गर्दै हुनुहुन्छ त्यो राज्यमा रहेर। जसको चरण पादको रणभूमि सहन गर्न सक्दिनथिन्, उनै महाबली क्रोधी भीमले आफ्नो शत्रुहरूको नष्ट गरे त। नकुल र सहदेव जसरी गढुरले इन्द्रबाट अमृतको हरण गरेर आफ्नो बसमा ल्याउनु भएको थियो, त्यस्तै गरी दुर्योधनबाट आफ्नो भाग हरण गरेर सुखपूर्वक त छन् नकुल सहदेव भन्दै अनेक प्रश्नहरू गर्नुहुन्छ। पाण्डवहरूको माता कुन्ती, पत्नी द्रौपदी आदि सबै आनन्दपूर्वक त छन्। हे उद्धव, मलाई कर्तव्यबाट च्युत आफ्नो दाई धृतराष्ट्रप्रति साह्रै खेद लाग्दछ, दुःख लाग्दछ। सम्झिन्छु, बारम्बार आँसु बग्दछ। दाईले मैले भनेको कुरो केही मान्नु भएन। जसले आफ्नो दिवंगत भाइको साथ उनका पुत्रहरूलाई सताए, द्रोह गरे र आफ्नो पुत्रको बसमा परेर मलाई पनि राज्यबाट निकालिदिए। म यसलाई पनि उनै भगवानको लीला नै सम्झिरहेको छु र उनै भगवानको कीर्तिको गान गर्दै तीर्थहरूमा भ्रमण गरिरहेको छु। अब हजुर कृपा गर्दै मलाई उनै भगवानको कथा सुनाउनुहोस् जसले मेरो चित्त शान्त होस्। उनै भगवान श्रीहरिको विषयमा श्रवण गर्नाले मेरो चित्त शान्त बन्दछ, मेरो चित्तमा आनन्द सञ्चार हुन्छ। वार्ताम सखे कीर्तय तीर्थ कीर्ते, जो भगवान तीर्थलाई पनि पवित्र गराउनेवाला यश भएको हुनुहुन्छ, उनै भगवानको कथा मलाई सुनाउनुहोस् भनेर यस्तो प्रकारले विदुरजीले उद्धवजीलाई प्रश्न गर्नुभएको प्रसङ्गसहित यो अध्याय परिपूर्ण हुन्छ। भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। देवजी बाबा भन्नुहुन्छ, हे राजन, विदुरजीले यस प्रकार भगवत चरित्र सोध्नु भएपछि उद्धव भगवानको ध्यानमा मग्न हुनुभयो। केही बताउन सक्नु भएन, कारण 5 वर्षको अवस्थादेखि उद्धव निरन्तर भगवानको क्रीडामा सधैँ लागिरहनुहुन्थ्यो। भगवानको प्रति अत्याधिक अनुराग प्रेम थियो। भगवानको नाम सुन्ना साथ उहाँ आनन्दको समुद्रमा डुब्नुभयो। उहाँको शरीर झस्कियो र आनन्दको सञ्चार सर्वत्र भयो। आँखाबाट आँसुका धारा बहन लागे। एक मुहुर्तसम्म उहाँ चुप रहनुभयो, मानौ 24 मिनेटसम्म उहाँ चुप रहनुभयो। त्यसपछि आँसु पुछेर धेरै दुखी भएर विदुरजीसँग भन्न लाग्नुभयो, हे विदुर, भगवान श्रीकृष्ण रूपी सूर्यास्त भएपछि उनका बन्धुहरूको कुशलता के बताऊँ? उनीहरू सबै लक्ष्मीले छोडेको घरको जुन दुर्दशा हुन्छ त्यस्तै अवस्थामा पुगिसके। उनीहरूको अवस्थाको विषयमा म के वर्णन गरौँ? जो अभागी यदुवंशीहरूले भगवानको पहिचान गर्न सकेनन्, भगवानलाई उनीहरूले केवल यदुवंशीहरूमा मात्र श्रेष्ठ सम्झिरहे, भगवानको स्वरूपलाई चिन्न सकेनन्, भगवानलाई जान्न सकेनन्, भगवानलाई स्मरण गर्न सकेनन्। हे विदुर, एक समय नन्दजीको रत्नजडित आँगनमा भगवान श्रीकृष्ण घोडाको सहायताले बामे सर्दै हुनुहुन्थ्यो। तब स्वयं आफ्नो स्वरूपलाई देखेर भगवान निकै समयसम्म हेरिरहनुभयो। तब समात्नका निमित्त आमा यशोदाले 2 हात अगाडि बढाउनुभयो। तब भगवान अगाडि बढ्नुभयो। आमाले समात्न सक्नु भएन। त्यो सुन्दर विग्रह जब भगवान आमापट्टि फर्केर हेर्नुहुन्छ, तब
आँसुका धारा बहाउँदै आमाको स्वरूपको दर्शन गर्दै भगवान रुन लाग्नुभयो। त्यो सुन्दर विग्रहलाई सम्झेर मलाई एकदमै ग्लानि हुन्छ। त्यो सुन्दर सौन्दर्यको विषयमा आज म त्यो सुन्दर सौन्दर्यलाई कहाँ खोजौँ, कहाँ पाऊँ, त्यो कहाँ जाँदैन र? युधिष्ठिरको यज्ञमा भगवानको सौन्दर्य जब प्रजाहरूले देखे तब सबै एकै स्वरले भन्दै उठेका थिए कि यस मूर्तिको निर्माणमा ब्रह्माजीको सम्पूर्ण कलाकारिता नष्ट भयो होला, शेष कहीँ बाँकी रहेन होला। गोपिनीहरू जब कहीँ कहीँ केही कामले बाहिर निस्कन्थे र बाटोमा भगवानलाई देख्न पाउँथे तब ती ब्रजाङ्गनाहरू आफ्नो कार्य छाडेर आँखा नझिम्काइकन आँखाले एकटक लगाएर भगवानको सौन्दर्य हेरिरहन्थे। जब म भगवानको लीलाहरूको स्मरण गर्दछु, जब मलाई भगवानहरूको स्मरण आउँदछ तब ठुलो खेद, ठुलो आश्चर्य मलाई प्राप्त हुन्छ। अनन्त वीर्य भगवानले कंसको कारागारमा जन्म लिनुभयो रे। जरासन्धको भयले मथुराबाट भाग्नुभयो रे। उग्रसेनलाई राज्य सिंहासनमा बसाएर आफू अगाडि बस्नुभयो रे भुइँमा। तत्पर रहेर पिताजीले आदेश के गर्नुहुन्छ, हजुरबुवाले आदेश के दिनुहुन्छ भनेर र सेवक जस्तै गरी उहाँहरूसँग आज्ञा माग्नुभयो। हे विदुर, अरू धेरै कुराहरू म के बताऊँ? दृष्टा भवद्भिर ननुराजसूये चैद्यस्य कृष्णम दिशतोपि सिद्धि। राजसूय यज्ञमा भगवानसँग द्वेष गर्ने वाला जो शिशुपाल जस्तो व्यक्ति थियो त्यसलाई पनि भगवानले सद्गति प्रदान गर्नुभयो। त्यो त आफ्नो अगाडि आफ्नै आँखाले प्रत्यक्ष देखेको थिएँ मैले। योगीहरूले पनि त्यस्तो सद्गतिको स्पृहा डाह गर्दछन्। त्यस्ता भगवानको विषयमा बताउनु नै के छ र? राक्षसी पुतनाले आफ्नो स्तनमा विष भरेर मार्नको इच्छाले जब भगवानलाई दूध पिलाइन्, उनै भगवान श्रीहरिले त्यस्तै आफूलाई मार्न भनेर दूध पिल्याउने वाला राक्षसनीलाई पनि आमाको समान सद्गति प्रदान गर्नुभयो। उहाँभन्दा ठुलो यस्तो दयालु अरू कुन देवता छन् र जसको शरणमा हामी जाउँ? हे उद्धव, अहो बकीयम स्तनकालकूटम जिघांसया पायेदप्य साध्वी लेभे गतिम धात्युचिताम ततोन्यम कम वा दयालुम शरणम ब्रजेम। भगवानले ब्रजमा गएर बलरामको साथ 11 वर्षसम्म निवास गर्नुभयो। बंशी बजाउँदै, गाई चराउँदै कालीय आदि नागहरूलाई दमन गर्नुभयो। ठुला ठुला दैत्यहरूको संहार गर्नुभयो। गोवर्धन पर्वतलाई अङ्गुलीमा उठाएर ब्रजवासीहरूको रक्षा गर्दै दिव्य रासलीलाहरूद्वारा गोपिनीहरूको इच्छा परिपूर्ण गराउनुभयो भन्नेसम्मको कथा यस अध्यायमा रहेको छ। सुखदेव स्वामीले यो भागवत सुनाए, सुखदेव स्वामीले यो भागवत सुनाए। परीक्षित महाराज यही ज्ञान पाए, यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते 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 वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। उद्धवजी भन्नुहुन्छ, महाराजद्वारा सम्पूर्ण जीवहरूलाई ब्रह्म सुख, ब्रह्म सायुज्य प्रदान गर्नुभयो भगवान श्रीहरिले।
हे विदुर, ब्रजबाट मथुरामा आएर भगवानले आफ्नो माता पितालाई कारागार मुक्त गर्नुभयो। कंसको कपाल समातेर सिंहासनबाट पृथ्वीमा खसाल्नुभयो र कपालमा समातेर घिसार्नुभयो। सान्दी पनि गुरुबाट 64 कला विद्या पढ्नुभयो र गुरुदक्षिणाको रूपमा मरेका गुरुपुत्र ल्याएर दिनुभयो। रुक्मिणी हरण गर्नुभयो। दुर्दान्त भयानक डरलाग्दो जित्न कठिन गुरुहरूलाई जितेर नाग नजितीसँग विवाह गर्नुभयो। सत्यभामाको प्रसन्नताको लागि स्वर्गबाट कल्पवृक्ष ल्याएर उनको आँगनमा रोपिदिनुभयो। भौमासुरको वध गरेर 16,000 कन्याहरूका साथ एकै मुहुर्तमा एकै स्वरूपलाई धारण गरेर पाणी ग्रहण गर्नुभयो र प्रत्येक पत्नीहरूबाट 10 पुत्रहरूको जन्म गराउनुभयो, जन्म दिनुभयो। र श्रुतिले भन्दछ 10 पुत्राणाधेहि। यस श्रुतिको वचनलाई चरितार्थ भगवानले गर्नुभयो। कालयवन, जरासन्ध आदि दुष्ट राजाहरूको मुचुकुन्द, भीम आदिद्वारा वध गराउनुभयो। एवं प्रकारले कतिको स्वयंले उद्धार गर्नुभयो, कतिको एक आपसमा लडभिड गराएर उद्धार गर्नुभयो र कौरवहरूको संहार गराएर राजसिंहासनमा युधिष्ठिरलाई विराजमान गराउनुभयो। फेरि द्वारकामा आएर नाना प्रकारको लीला गर्नुभयो। यदुकुलको नाश गर्नको लागि ऋषिहरूलाई आफ्नै प्रेरणाले श्राप दिन लगाउनुभयो र केही दिनपछि यदुकुलवासीहरू प्रवास क्षेत्रमा गएर त्यहाँ उनीहरूले पितृ र देवताहरूलाई तर्पण पूजन गरेर ब्राह्मणहरूलाई सुन, चाँदी, वस्त्र, आभूषण, गौ, अन्न, पृथ्वी आदि नाना प्रकारका वस्तुहरू दान गरे र ती ब्राह्मणहरूलाई साष्टाङ्ग प्रणाम गरे। प्राणे मुर भुवि मूर्धभिः, भुइँमा परेर लम्पसार परेर साष्टाङ्ग प्रणाम गरे र ब्राह्मणहरूलाई नमस्कार गरे भन्ने प्रसङ्गसहित यो अध्याय परिपूर्ण रहन्छ। सुखदेव स्वामीले यो भागवत सुनाए, सुखदेव स्वामीले यो भागवत सुनाए। परीक्षित महाराजले यही ज्ञान पाए, यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते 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 वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। उद्धवजी भन्नुहुन्छ, हे विदुर, जब यदुकुलवासीहरूले ब्राह्मणहरूलाई दण्डवत प्रणाम गरे तब उनै ब्राह्मणहरूको आज्ञाले फेरि ती सबै यदुवंशीहरूले भोजन गरे। त्यसपछि धेरै मदिरा पान गरेर एक दोस्रामा मर्मभेदी व्यङ्ग्य गर्न लागे। मदिराको नसामा उन्मत्त भएर उनीहरूले आपसमा नै लडभिड, झै झगडा र एक अर्कामा हानाहान गरी मरे। भगवान पनि आफ्नो मायाको तमासा देखेर सरस्वती नदीको तट किनारमा गएर आचमन गरी अश्वत्थ पिपलको वृक्षमुनि बस्नुभयो। भगवानले मलाई भन्नुभयो, तिमी बदरीका आश्रममा जाऊ। तब म भगवानको अभिप्राय जानेर उनैको पछि पछि गएँ, जहाँ भगवान बायाँ खुट्टामा दायाँ खुट्टा राखेर पिप्पलको सहारा लिएर बस्नुभएको थियो। त्यही समयमा भ्रमण गर्दै गर्दै मैत्रेयजी पनि त्यहाँ आइपुग्नुभयो र भगवानलाई प्रणाम गरेर एक स्थानमा बस्नुभयो।
मैत्रेयजीको अगाडि सम्बोधन गर्दै भगवानले मलाई भन्नुभयो, हे उद्धव, तिम्रो अभिप्राय म जान्दछु, बुझ्दछु। म तिमीलाई त्यो दुर्लभ वस्तु दिन्छु जो मबाट विमुख मनुष्यका लागि अत्यन्तै दुर्लभ रहेको छ। किनकि पूर्व जन्ममा तिमीले मेरो ठुलो आराधना गरेका थियौ। तिम्रो यो जन्म अन्तिम जन्म हो जुन शरीरले मलाई यस अवस्थामा देखिरहेका छौ। मैले सृष्टिको आदिमा ब्रह्माजीलाई पनि त्यही दुर्लभ वस्तु दिएको थिएँ, जसमा हाम्रो महिमालाई प्रकाशित गर्नेवाला लीलाहरूको विस्तार छ, जसलाई विद्वान श्रीमद् भागवत भन्दछन्। ज्ञानम परम मन महिमा बभासम यत्सुरयो भागवतम वदन्ति। यसपछि उद्धवजी भन्नुहुन्छ, हे भगवान, हजुरका भक्तहरूलाई चारै पदार्थ कुनै पनि दुर्लभ छैन, तर पनि हजुरको चरण कमलको सेवामा उत्सुक म त्यो चाहन्न। मलाई त हजुर आफ्नो रहस्यले युक्त केवल भागवत ज्ञान नै प्रदान गर्नुहोस्। कृपापूर्वक जसले म यो दुःखरूप संसारबाट पार हुन सकूँ। यो सुनेर भगवानले उद्धवलाई आफ्नो रहस्यमय ज्ञानको उपदेश गर्नुभयो र परम स्थितिमा रहनेवाला, परम स्थितिमा पुगेका व्यक्तिहरूलाई प्रदान गर्नेवाला सामिप्य मुक्ति प्रदान गर्नुभयो। आदिदेशारविन्दाक्ष आत्मनः परमां स्थितिम। तत्पश्चात मैले भगवानलाई प्रणाम गरेँ। उहाँको विरहले व्याकुल भएर, अरे विदुर, म यहाँ आइरहेको हुँ। यहाँबाट भगवानको प्रिय स्थान बदरीका आश्रम रहेको छ। त्यही आश्रममा म जाँदैछु, जहाँ नरनारायण भगवान लोक कल्याणार्थ ठुलो तपस्या गरेर बस्नु भएको छ। सुखदेवजी बाबा यता राजन परीक्षितलाई भन्नुहुन्छ, हे राजन, तब विदुरजीले उद्धवसँग भन्नुहुन्छ, हे योगेश्वर, त्यो ज्ञान मलाई पनि बताउनुहोस्, मलाई पनि त्यसको उपदेश गर्नुहोस्। त्यसपछि उद्धवजी भन्नुहुन्छ, मेरो अगाडि नै भगवानले मैत्रेयजीसँग भन्नुभएको छ, मेरो यो ज्ञानको उपदेश तिमीले विदुरलाई दिनु, विदुरलाई बताउनु। यसकारण हे विदुरजी, तपाईँ मैत्रेयजीको समीपमा गएर त्यो ज्ञानलाई लिनुहोस्, त्यो ज्ञानलाई प्राप्त गर्नुहोस्। यति भनेर उद्धवजी त्यहाँबाट विदुरजीबाट बिदा हुनुभयो र बदरीका आश्रमतर्फ जानुभयो। तब परीक्षितजी प्रश्न गर्नुहुन्छ, हे मुनिवर, जब सम्पूर्ण यदुकुलवासीहरूको नाश भयो तब उद्धवजी कसरी बाँच्नुभयो? तब उत्तरमा सुखदेवजी बाबा बताउनुहुन्छ, हे राजन, भगवानले आफू अन्तर्ध्यान हुने समयमा विचार गर्नुभयो, अब म गइसके पश्चात यस पृथ्वीमा ज्ञानको उपदेश गर्नेवाला कोही रहने छैनन्। यसकारण उद्धवजीलाई केही दिन यस पृथ्वीमा ज्ञान उपदेश गर्नको लागि छोड्नु पर्दछ भन्ने यो विचार गरेर उद्धवजीलाई केही समय भगवानले यस धरतीमा छोड्नुभयो र यदुकुलको संहार र भगवान अन्तर्ध्यान हुनुभएको कुरा सुनेर विदुर पनि आँखाबाट आँसुका धारा बहाउनुभयो र फेरि यमुनाजीको तटबाट हिँडेर बिस्तारै केही दिनमा हरिद्वार पुग्नुभयो, जहाँ मैत्रेयजी विराजमान हुनुहुन्थ्यो। यत्र मित्रा सुतो मुनि। यसरी विशेष यो 4 अध्यायमा उद्धव र विदुर संवाद वर्णन गर्नुभएको छ सुखदेवजी बाबाले। र अब यहाँदेखि पछिबाट जति पनि आउँछन् संवादहरू, विशेष गरी 4th स्कन्धसम्मका ती संवादहरू विदुरजी र मैत्रेय बीच भएको प्रसङ्ग आउनेछन्। सुखदेव स्वामीले यो भागवत सुनाए, सुखदेव स्वामीले यो भागवत सुनाए। परीक्षित महाराजले यही ज्ञान पाए, यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय वासुदेवाय भज वासुदेवाय ओम नमो भगवते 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 वासुदेवाय। गङ्गाजीको तटमा पुग्नुभयो र आश्रमलाई देख्नुभयो र देखिसके पश्चात त्यही आश्रममा जानुहुन्छ र नम्रतापूर्वक अञ्जुली बाँधेर आँसुका धारा बहाउँदै मैत्रेयजीसँग प्रश्न गर्नुहुन्छ, सोध्नुहुन्छ, हे ब्राह्मण, संसारमा मनुष्यहरू सुखका लागि कर्महरू गर्दछन्, तर त्यसको फल दुःख मिल्दछ। यस्तो स्थितिमा उनीहरूले के गर्नुपर्दछ? यो एउटा प्रश्न गर्नुहुन्छ। फेरि अर्को प्रश्न गर्नुहुन्छ, स्वतन्त्र भगवान स्वेच्छाले अवतार लिएर सृष्टिको पालन र सम्हार गर्नुहुन्छ, एकबाट अनेक हुनुहुन्छ र फेरि सबैलाई लय गरेर आफ्नै स्वरूपमा विराजमान हुनुहुन्छ। अनेक मनुष्यहरूको रचना गरेर उनीहरूमा अधिकारीहरूको पनि व्यवस्था गर्नुहुन्छ। यो सबैको प्रयोजन के छ? र भन्नुहुन्छ, महाभारतमा मैले व्यासजीको श्रीमुखबाट धेरै धर्म व्रतको कथाहरू सुने, जसबाट म तृप्त भएँ, किन्तु त्यसमा प्रसङ्गतः जो भगवत चरित्र आएको छ त्यसबाट मलाई तृप्ति भएन, किनकि संसारमा कुन यस्तो विवेकी पुरुष छ जो भगवानको अमृतमय कथाबाट तृप्त भएको होस्। भगवत कथा एक बार पनि कानमा पर्यो भने त यो संसारको वासना नष्ट गरिदिन्छ। यो मनुष्यको विषयमा सोच्न योग्य छ। जो भगवानको कथाबाट विमुख रहेको छ, काल त्यस्ता मनुष्यहरूको आयुलाई व्यर्थ नष्ट गर्दछ। यसकारण हे भगवान, विश्वको कल्याणार्थ भगवानको सारभूत कथाहरू हजुर मलाई सुनाउनुहोस्, जसको लीलाहरू श्रवणबाट मेरो खिन्न मनलाई शान्ति मिलोस्। तब सुकदेवजी भन्नुहुन्छ, हे राजन, संसारको कल्याणार्थ विदुरजीको यस्तो प्रश्न सुनेर मैत्रेयजी उहाँलाई ठुलो आदर गर्दै भन्न लाग्नुभयो, हे विदुर, तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। यसले सम्पूर्ण जगतको कल्याण हुनेछ र संसारमा तपाईँको कीर्ति पनि फैलनेछ। हजुर साक्षात धर्मराज हुनुहुन्छ। माण्डव्य ऋषिको श्रापले पृथ्वीमा अवतीर्ण हुनुभएको हो। यसकारण हजुरले यस्तो प्रश्न गर्नु कुनै आश्चर्यको कुरा होइन। भगवानले आफ्नो स्वधाम गमनको समयमा मलाई भन्नुभएको थियो, यो मेरो जो ज्ञान छ त्यो तिमीले विदुरजीलाई उपदेश गर्नु। यसकारण म तपाईँलाई सृष्टिदेखि लिएर प्रलयसम्मका भगवानका सम्पूर्ण अवतारहरूको लीला वर्णन गरेर सुनाउँदछु। सृष्टिको आदिमा दृश्यमान यो जगत थिएन। द्रष्टा भगवानले आफूलाई असत जस्तो मानेर तब एकबाट अनेक हुने इच्छा गर्नुभयो। तब भगवानको इच्छा शक्ति माया रूपबाट प्रकट भयो। त्यसमा भगवानले चिदंशलाई स्थापना गर्नुभयो र त्यसबाट महत्तत्वको उत्पत्ति भयो। महत्तत्वबाट सात्विक, राजस र तामसका भेदले 3 प्रकारका अहङ्कारहरू उत्पन्न भए। तामस अहङ्कारबाट पञ्चतन्मात्रा र पञ्चमहाभूतको उत्पत्ति भयो। राजस अहङ्कारबाट ज्ञानेन्द्रिय र कर्मेन्द्रियको उत्पत्ति भयो। सात्विक अहङ्कारबाट मन र इन्द्रियका अधिष्ठात्री देवताहरूको उत्पत्ति भयो। यो सबै छुट्टै छुट्टै निक्लेर पनि ब्रह्माण्डको रचना गर्न सफल हुन सकेन। तब भगवानको स्तुति यस प्रकार तिनीहरूले गर्न लागे, हे भगवान, हजुरको चरण कमल शरणागत भक्तहरूको 3 प्रकारको ताप नष्ट गर्ने छत्र छाया रूप हो। योगी जनहरू जुन चरण कमलको आश्रय लिएर सांसारिक दुःखलाई टाढैबाट त्यागिदिन्छन्, हामी हजुरको त्यो चरण कमललाई बारम्बार प्रणाम गर्दछौँ।
हे नाथ, संसारका 3 प्रकारको तापबाट तप्त प्राणी हजुरको चरण कमलको सेवा बिना सुख शान्तिलाई प्राप्त गर्न सक्दैनन्। अत हामी त्यही श्री चरणको छत्र छायाको आश्रय चाहन्छौँ। हे विभो, मुनिजन एकान्तमा रहेर वेद मन्त्रहरूद्वारा हजुरको जुन चरण कमलको अन्वेषण गर्दछन्, पापहारिणी भगवती गङ्गाको जुन उद्गम स्थान हो, त्यो चरणले हामीलाई सृष्टि गर्नको लागि सामर्थ्य शक्ति प्रदान गरोस्। हे भगवान, जसलाई हृदयमा ध्यान गरेर मनुष्य ज्ञानी हुन्छ, स्मरण मात्रले जसको अभय प्राप्त हुन्छ, देह र गेहमा आसक्त प्राणीहरूका लागि जो दुर्लभ छ, अभक्तले जसको छायालाई पनि प्राप्त गर्न सक्दैन र भक्तको जो सर्वस्व हुनुहुन्छ, त्यो हजुरको श्री चरण कमललाई हामी बारम्बार नमस्कार गर्दछौँ। हे प्रभु, हे भगवान, हजुरले लोक रचना गर्ने इच्छाले आफ्नो माया शक्तिमा चिद अंशलाई स्थापना गर्नुभयो। तेजको स्थापना गरेर हामीलाई सृष्टि गर्नुभयो। किन्तु हजुरको क्रीडास्थान ब्रह्माण्डको निर्माणमा हामी समर्थ छैनौँ। हजुर नै हामीलाई यस्तो शक्ति प्रदान गर्नुहोस् जसले हामी ब्रह्माण्डको रचना गर्न सकौँ। हामी हजुरका चरण कमलमा पुनः शिरले नमन गर्दछौँ। यस प्रकार महदादि देवताहरूले 13 श्लोकले भगवानको स्तुति गरे। हे राजन, हे परीक्षित भन्दै शुकदेवजी बाबा राजन परीक्षितलाई बताउनुहुन्छ र यस अध्यायमा यिनै प्रसङ्गहरूको विषयमा विस्तृत वर्णन गरिएको छ। सुखदेव स्वामीले यो भागवत सुनाए, सुखदेव स्वामीले यो भागवत सुनाए। परीक्षित महाराजले यही ज्ञान पाए, यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते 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 वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। मैत्रेयजी भन्नुहुन्छ, हे विदुर, यस प्रकार 23 तत्त्वहरूको प्रार्थनालाई सुनेर भगवानले चेष्टारूपबाट त्यसमा प्रवेश गर्नुभयो र सबैलाई एकसाथ मिलाउनुभयो। त्रयोविंशति तत्त्वानां गणं युगपदाविशत्। तब ती तत्त्वहरूले आफ्ना आफ्ना अंशहरूबाट अण्ड स्थूल शरीरको रचना गर्न सके। त्यो अण्ड 1000 वर्षसम्म जलमा परिरह्यो। फेरि त्यस अण्डबाट मुख निस्कियो। त्यसमा लोकपाल र अग्निले वाक इन्द्रियका साथ प्रवेश गरे, जसको कारण त्यो जीव उच्चारण गर्न सक्ने भयो। फेरि त्यसमा तालु निस्कियो। लोकपाल वरुण देवताले जिह्वा इन्द्रियका साथ त्यसमा प्रवेश गरे, जसबाट त्यो जीव रसको ग्रहण गर्न सक्ने भयो। त्यसपछि नाकका 2 छिद्रहरू निस्किए, जसमा घ्राणेन्द्रियका साथ अश्विनी कुमारहरूले प्रवेश गरे, जसले गर्दा त्यो जीवमा गन्धको ज्ञान हुने भयो। गन्धको ज्ञानलाई त्यो जीवले जान्न सक्ने भयो। र यस प्रकार विराट पुरुष भगवानको 2 आँखा निक्ले। त्यसमा लोकपाल सूर्य चक्षु इन्द्रियका साथमा प्रवेश गर्नुभयो। तब त्यसले जीवलाई स्वरूपको ज्ञान हुन थाल्यो। त्यसले अब देख्न सक्ने भयो। र त्यसपछि छाला निस्कियो। त्यसमा लोकपाल वायुले त्वगिन्द्रियका साथमा प्रवेश गर्नुभयो, जसले जीवलाई स्पर्शको ज्ञान
हुने भयो। फेरि 2 कानहरू निस्किए जसमा दिशाहरूले श्रोत्रेन्द्रियका साथमा प्रवेश गरे, जसले जीवमा अब शब्दको ज्ञान भयो अथवा भनौँ शब्दको ज्ञान गर्न सक्ने सामर्थ्य प्राप्त भयो। त्यसपछि पुनः बाह्य चर्म निस्कियो, त्यसमा औषधिहरूले रोमेन्द्रियका साथ प्रवेश गरे। तब त्यो जीव चिलाएको थाहा पाउने भयो र त्यसपछि काउकुती आदि पनि थाहा पाउने भयो र पुनः शिश्न निस्कियो, त्यसमा प्रजापतिले उपस्थ इन्द्रियका साथ प्रवेश गरे। तब त्यो जीव विषयानन्द प्राप्त गर्न सक्ने भयो र तत्पश्चात मलद्वार निस्कियो, जसमा मित्र देवताले वायु इन्द्रियका साथमा प्रवेश गरे, जसले गर्दा त्यो जीव मल त्याग गर्न सक्ने भयो। फेरि 2 हातहरू निस्किए जसमा इन्द्रले पाणी इन्द्रियको साथमा प्रवेश गरे, जसले गर्दा त्यो जीव अब क्रय र विक्रय गर्न सक्ने भयो र विराट पुरुष भगवानको अब 2 गोडाहरू निस्किए, त्यसमा विष्णु भगवानले गति इन्द्रियका साथमा प्रवेश गर्नुभयो। तब त्यो जीव हिडडुल गर्न सक्ने भयो। यस प्रकार त्यो जीवमा बुद्धि जागृत भयो, जसमा बागिसाले बोध अंशको साथ प्रवेश गरे, जसबाट जीवमा अब ज्ञेय पदार्थ ज्ञान र ज्ञानको ज्ञान गर्न सक्ने शक्ति पैदा भयो। मतलब अब यो सही हो यो गलत हो भनेर छुट्याउन सक्ने भयो। त्यसपछि हृदय बन्यो, जसमा चन्द्रमाले मन इन्द्रियको साथमा प्रवेश गरे। तब त्यो जीव संकल्प र विकल्प गर्न सक्ने भयो। त्यही विराट पुरुषमा अहंकार जागृत भयो। त्यसपछि चित्त निस्कियो, जसमा वासुदेव भगवानले चेतना शक्तिका साथ प्रवेश गर्नुभयो, जसले जीवलाई विज्ञानको चेतना प्राप्त भयो। विराट पुरुषको मुखबाट ब्राह्मण, बाहुबाट क्षत्रिय, उरुबाट वैश्य, पैरबाट शूद्र आफ्नो आफ्नो वृत्ति अनुसार उत्पन्न भए। जुन भगवानको शरीर हो त्यो शरीर सुवर्णमय छ। सुनको जति महत्त्व छ शरीर भगवानको त्यो शरीरको त्यति नै महत्त्व छ। त्यसकारण सुनको एउटा मनुष्य बनाएर त्यो सुनको मनुष्यको थोरै पाउबाट कोही निस्किए तापनि त्यो पवित्र हुन्छ, त्यसको हृदयबाट निस्किए तापनि पवित्र हुन्छ, त्यसको मुखबाट निस्किए तापनि पवित्र हुन्छ। त्यस्तै भगवानको शरीर सम्पूर्ण पवित्र छ, आगो जस्तो शुद्ध छ। भगवानको शरीर पनि त्यस्तै शुद्ध छ, एउटा स्वर्णमय शरीर छ। त्यसबाट यस्तो प्रकारले सम्पूर्ण जनहरू निस्किए। हे विदुर, भगवानको योग माया शक्तिले उत्पन्न यस विराट पुरुषको सम्पूर्णताको विषयमा कोही पनि वर्णन गर्न सक्दैनन्। हे विदुर भनेर यस्तो प्रकारले बताउनुहुन्छ। फेरि पनि सांसारिक विषयको सम्पर्कले मलिन आफ्नो वाणीलाई पवित्र गर्नका लागि म भगवानको निर्मल यसको वर्णन आफ्नो बुद्धि अनुसार गर्दछु। किनकि एकान्त लाभम वचसो नुपुंसाम, यो श्लोकले बताउँदछ उत्तम श्लोक भगवानको गुणानुवाद गर्नु नै वाणीको मुख्य फल हो। एवं विद्वानहरूद्वारा वर्णित कथा सुधाको पान गर्न सक्नु नै कानको मुख्य फल हो भनेर बताइएको छ। हे वत्स, ब्रह्माजीले पनि 1000 वर्षसम्म योग समाधिद्वारा जुन भगवानको महिमा जान्न सक्नु भएन, त्यस्ता दुर्विज्ञ महापुरुषलाई हामी शिर झुकाएर प्रणाम गर्दछौँ। त्यस्ता परम प्रभु जसको गतिको विषयमा जान्न सकिँदैन, जसको कार्यको विषयमा जान्न सकिँदैन, त्यस्ता परम प्रभुलाई नमस्कार गर्दछौँ। तस्मै भगवते नमः भन्दै यो अध्याय परिपूर्ण हुन्छ। सुखदेव स्वामीले यो भागवत सुनाए, सुखदेव स्वामीले यो भागवत सुनाए, परीक्षित महाराज यही ज्ञान पाए, यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय वासुदेवाय भज वासुदेवाय ओम नमो भगवते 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 वासुदेवाय। सुकदेवजी बाबा भन्नुहुन्छ, हे राजन, यस प्रकार मैत्रेयजीबाट भगवानको अद्भुत विवेचन सुनेर विदुरजी धेरै प्रसन्न हुनुभयो र मधुर वाणीले बोल्नुभयो, हे मुने, जो निर्गुण हुनुहुन्छ, सर्वदा तृप्त एवं निष्काम हुनुहुन्छ, त्यस्ता निष्काम भगवानलाई इच्छा कसरी हुन्छ र उहाँले लीलाहरू कसरी गर्नुहुन्छ? देशकाल र अवस्थाबाट जुन भगवानको ज्ञान लुप्त हुँदैन, त्यस्ता भगवानले मायाको सम्बन्ध कसरी रचाउनुहुन्छ र त्यस्ता भगवानको मायाको सम्बन्ध कस्तो छ? ब्रह्माको अंश जीव हो, त्यो पनि ब्रह्मस्वरूप नै हुन्छ, त्यसमा कर्मले दुःख र आनन्दको अनुभव कसरी हुन्छ? अमुष्य दुर्भगत्वम वा क्लेशो वा कर्मभि कुतः। हे भगवान, हाम्रो यो शङ्काहरूको हजुर निवारण गर्दै हामीलाई कृपा गर्नुहोस्। तब सुकदेवजी बाबा भन्नुहुन्छ, हे राजन, विदुरले यस प्रकार प्रश्न गरेपछि मैत्रेयजीले भगवानको स्मरण गरी मुस्कुराउँदै भन्नुभयो, हे विदुर, जुन कुरा तर्क र युक्तिबाट अलग छ त्यसैलाई माया भनिन्छ। विमुक्त जीवलाई अविद्याद्वारा नै बन्धन र मृत्यु भय प्राप्त हुन्छ। जस्तै स्वप्नगत पुरुषको शिर काट्नु सत्य झैँ प्रतीत हुन आउँछ, तर जब उठ्दछ तब त्यो झुट हुन पुग्दछ। यस्तो भ्रम ईश्वरमा छैन। जस्तै कम्पन जलमा प्रतिबिम्बित चन्द्रमामा हुन्छ, आकाशमा स्थित चन्द्रमामा हुँदैन। यस प्रकार सुख दुःखादि जुन देह धर्म हो त्यो देहाभिमानी जीवलाई हुन्छ, ईश्वरमा हुँदैन। जब मनुष्य निष्काम भएर भक्तिपूर्वक भगवानको सेवा गर्दछ तब उसको अज्ञान निवृत्त भएर जान्छ, फेरि उसलाई क्लेश या दुःख र मृत्यु भए पनि हुँदैन। अशेष संक्लेश श्रमं विधाते गुणानुवाद श्रवणं मुरारी कुत पुनस्तच्चरणारविन्द पराग सेवा रतिरात्मलब्धा। भगवानको मधुर लीलाहरूको श्रवण गर्नाले, कीर्तन गर्नाले सांसारिक समस्त क्लेशहरूको शमन गराउँदछ, सांसारिक समस्त क्लेशहरूलाई नष्ट गराउँदछ। यदि मनमा काहीँ भगवानको चरण कमलको सेवाको अंकुर उब्जियो भने त बताउनु नै के छ र। त्यसले यही नै भगवानको दिव्य माधुर्य रसको अनुभूति गराउँदछ। तब विदुरजी भन्नुहुन्छ, हे ब्राह्मण, हजुरको वचनले मेरा धेरै सन्देहहरू निवृत्त भयो। फेरि पनि ईश्वर स्वतन्त्र र जीव परतन्त्र कसरी भयो? यो शङ्का ममा रहिरह्यो, यसलाई निवारण गर्ने कृपा गर्नुहोस्। मेरो केही अरू पनि प्रश्नहरू छन्, कृपया ती प्रश्नहरूको पनि हजुर समाधान गरेर मलाई कृतार्थ गर्नुहोस्। र प्रश्न गर्नुहुन्छ, ब्रह्माजीले सृष्टिको सुरुमा कुन कुन प्रजापतिहरूको सृष्टि गर्नुभयो? फेरि अर्को प्रश्न गर्नुहुन्छ, ब्रह्माजीका पुत्र र नातिबाट कुन प्रकार सृष्टिको विस्तार भयो? र अर्को प्रश्न गर्नुहुन्छ, मनुहरू कति छन्? र चारौं प्रश्न गर्नुहुन्छ, भूगोल खगोल तथा माथि तल रहेका लोकहरूको प्रमाण के कति छन्? र वर्ण आश्रमको विभाग कस्तो छ, कस्तो प्रकारको छ? आपद धर्म भनेको के हो? कालको स्वरूप कस्तो छ? ग्रह नक्षत्र ताराहरूको स्थिति कस्तो प्रकारको छ? श्राद्धको विधि के हो? दान तप तथा इष्टपूर्तको फल के हो? मैले जो प्रश्न सोधेको छु र जो प्रश्न बाँकी रहेका छन्, यी सब प्रश्नहरूको हजुर समाधान गर्ने कृपा गर्नुहोस्। हे मैत्रेयजी भनेर यस्तो प्रकारले प्रश्न सोध्नुभयो। तब यता सुकदेवजी बाबा भन्नुहुन्छ, हे राजन, जब विदुरले यी प्रश्नहरू गर्नुभयो तब मैत्रेयजीले प्रसन्न भएर यसको समाधान गर्न सुरु गर्नुभयो।
भन्ने प्रसङ्गसहित यो अध्याय परिपूर्ण रहन्छ। सुखदेव स्वामीले यो भागवत सुनाए, सुखदेव स्वामीले यो भागवत सुनाए, परीक्षित महाराज यही ज्ञान पाए, यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, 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 ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। मैत्रेयजी बाबा भन्नुहुन्छ, हे विदुर, राजा पुरुको वंश अत्यन्त प्रशंसनीय छ, जसमा साक्षात् धर्मराज तपाईँ अवतार लिएर जन्मनुभयो। तपाईँ त आफ्नो प्रश्नद्वारा क्षण क्षण भगवानको कथालाई नवीनता प्रदान गर्नुहुन्छ। अब म सुखको लागि महान दुःखको प्राप्त गर्नेवाला मनुष्यहरूको दुःख निवृत्तिको लागि त्यो श्रीमद् भागवत पुराण आरम्भ गर्दछु, जसको उपदेश भगवान शेषजीले सनकादि महर्षिहरूलाई गर्नुभएको थियो। सोहम नृणां चुल्ल सुखाय दुःखम महद्गतानां वीरमात्र तस्य प्रवर्तये भागवतं पुराणं यदाह साक्षात् भगवान् ऋषिभ्य। एक समय सनकादि 4 ऋषिहरू भगवत तत्त्व जान्ने इच्छाले पातालमा शेष भगवानको समीपमा गए। त्यहाँ उनीहरूले आँखा बन्द गरेर आफ्ना इष्टदेव वासुदेव भगवानको ध्यान गरिरहनु भएको शेष भगवानलाई देखे। हजारौं मणिजडित मुकुटहरूले जसको शिर सुशोभित भइरहेको थियो र नाग नागिनी र नागकन्याहरूले भगवानको पीठमा पाउपीठमा पूजा गरिरहेका थिए। नाना प्रकारका भेटी चढाइरहेका थिए, चरण कमलको सेवा गरिरहेका थिए। सनत कुमार आदिले पनि गङ्गाको जलबाट भागेको आफ्नो जटामण्डलले उनै भगवानको पादपीठको प्रणाम गरेर गदगद वाणीले उनै भगवानको स्तुति गर्न लागे। शेष भगवानले उनीहरूको कल्याणका लागि आफ्नो नेत्र बिस्तार बिस्तारै खोल्नुभयो र कुशलताको प्रश्नपछि उनीहरूलाई श्रीमद् भागवतको उपदेश गर्नुभयो। त्यो भागवत सनकादि कुमारले साङ्ख्यायन ऋषिलाई उपदेश गर्नुभयो। साङ्ख्यायन ऋषिले हाम्रो गुरु पराशर र बृहस्पतिलाई त्यो भागवतको उपदेश प्रदान गर्नुभयो र पुलस्त्यद्वारा वर प्राप्त दयालु पराशर ऋषिले मलाई बताउनुभयो, हे वत्स, तिमी श्रद्धालु छौ। हे विदुर, तपाईँ श्रद्धालु हुनुहुन्छ। अब म त्यही भागवत पुराण तपाईँलाई सुनाउँदछु, जसले तपाईँको सम्पूर्ण प्रश्नहरूको समाधान हुनेछ। यसलाई ध्यानपूर्वक सुन्नुहोस्। प्रलयकालमा सम्पूर्ण विश्व जलमा निमग्न थियो। भगवान शेषशय्यामा नेत्र बन्द गरेर शयन गरिरहनु भएको थियो। त्यस समय सम्पूर्ण पञ्चभूत सूक्ष्म रूपले उनै भगवानको शरीरमा लिन्थ्यो। त्यो भगवान 1000 चतुर्युगीसम्म त्यही जलमा सुतिरहनुभयो। जब सृष्टिको समय आयो तब तिनै भगवानले आफ्नो आँखा खोल्नुभयो र सम्पूर्ण लोकहरूलाई आफैमा लीन भएको देख्नुभयो। त्यसपछि रजोगुणबाट प्रेरित त्यही सूक्ष्म अंश उनै भगवानको नाभिबाट निस्कियो र त्यो अङ्कुरित भई कमलको रूपमा परिणत भयो। त्यसले सम्पूर्ण जगतलाई प्रकाशित गरिदियो। भगवान विष्णु त्यसै कमलमा सर्वत्र हुनुहुन्थ्यो। नाभि कमलबाट उत्पन्न ब्रह्माजी त्यही कमलको कर्णिकामा बस्नु भएको थियो। जब ब्रह्माजीले चारैतिर दृष्टि घुमाउनु भयो तब
चार दिशामा ब्रह्माजीको चार मुखहरू उत्पन्न भए र चत्वारी लेभे नुदिसम मुखानी। यस प्रकार तब त्यो विचार गर्न लाग्नुभयो, हो म को हुँ, यो कमल कहाँबाट आयो, यसको तल पनि अवश्य केही हुन जरुरी छ। यस्तो विचार ब्रह्माजीमा उत्पन्न भयो। तब त्यसको तल रहेको बीजलाई खोज्नका निमित्त ब्रह्माजी त्यहाँबाट भित्र प्रवेश गर्नुभयो। 100 वर्षसम्म निरन्तर खोज्दा पनि केही मिलेन। तब फेरि त्यहाँबाट पुनः फर्किएर त्यही कमलमा आएर बस्नुभयो र त्यहाँ श्वासलाई रोकेर 100 वर्षसम्म समाधिमा स्थित रहनुभयो। तब उनै ब्रह्माजीलाई आफ्नो हृदयभित्र नै भगवानले दर्शन दिनुभयो, जो भगवान शेषशय्यामाथि विराजमान हुनुहुन्थ्यो। नीलमणिको पर्वत समान शोभायमान हुनुभएका यस्ता भगवानको अङ्गमा अनेक प्रकारका वस्त्र र आभूषणहरूले सुसज्जित भएको त्यो सुन्दर स्वरूपलाई ब्रह्माजीले दर्शन गर्नुभयो। भगवानले वनमालालाई लगाउनु भएको हार हिरा आदिद्वारा सुसज्जित हुनुभएको र वक्षस्थलमा कौस्तुभ मणिको साथ सुशोभित भइरहनु भएको यस्तो स्वरूपलाई ब्रह्माजीले देख्नुभयो। साथै जल, वायु, आकाश, कमल तथा आफूलाई त्यही स्वरूपभित्र देख्नुभयो। त्यसबाट अतिरिक्त अरू केही पनि देख्नु भएन र चारैतिरबाट पार्षदहरूले स्तुति गरिरहेको त्यो अनुपम सौन्दर्यलाई देखेर ब्रह्माजी अब गदगद वाणीद्वारा उनै भगवानको स्तुति गर्न लाग्नुभयो। औषध विसर्गा विमुखस् तमिड्य मव्यक्त वर्तमन्यभिवेशितात्मा भन्दै यस अध्याय परिपूर्ण हुन्छ। यिनै कथा प्रसङ्गहरूले यो अध्याय परिपूर्ण रहेको छ। सुखदेव स्वामीले यो भागवत सुनाए, सुखदेव स्वामीले यो भागवत सुनाए, परीक्षित महाराज यही ज्ञान पाए, यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, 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 ओम नमो भगवते वासुदेवाय। ब्रह्माजी भन्नुहुन्छ, हे भगवान, धेरै समयले आज मैले हजुरलाई जाने, जीवले हजुरलाई जान्दैनन्। यो उसैको ठुलो दोष हो। संसारमा हजुरबाहेक अरू जान्न योग्य वस्तु छैन। जो छ त्यो पनि शुद्ध छैन। मायाले नाना स्वरूप धारण गरेर हजुर नै सम्पूर्ण चराचर जगतमा भाषित भइरहनु भएको छ। भक्तहरूको कल्याणार्थ हजुरले जुन शुद्ध चिन्मय शेषशायी सगुण रूपलाई धारण गर्नुभएको छ, त्यो स्वरूपको नाभि कमलबाट म उत्पन्न भएको हुँ। हे प्रभु, निर्गुण रूप पनि यसदेखि भिन्न छैन। अत म सृष्टि गर्नको लागि यसै स्वरूपको आश्रय लिइरहेको छु। हे भुवन मङ्गल, योगी जन समाधिद्वारा हृदयमा जुन स्वरूपलाई साक्षात्कार गर्दछन् त्यो पनि त्यही स्वरूप हो। नारकीय जीव जो नास्तिकताको कारणले गर्दा आफ्ना कुतर्क बस यस स्वरूपको आदर गर्दैनन्, तिनीहरू भाग्यहीन हतभाग्यवाला हुन्। हे नाथ, जो हजुरको चरण कमल रूपी मकरन्दको पान गर्दछन्, भक्तिद्वारा हजुरको चरण कमललाई आफ्नो हृदयमा धारण गर्दछन्, हजुर उनीहरूको हृदयमा ज्ञान प्रकाश गरेर त्यहाँबाट कहिले पनि हट्नुहुन्न। यस्ता हजुरलाई नमस्कार छ। र जो भक्तहरू स्त्री, पुत्र, धन तथा कुटुम्ब परिवारबाट तबसम्म भयमा रहन्छन्, तृष्णा, शोक, पराभव पनि तबसम्म सताउँदछ, तिनीहरूलाई
जबसम्म मनुष्य हजुरको निर्भय चरणहरूको आश्रय लिँदैनन् र संसारमा जीवहरूको अनेक प्रकारको कष्ट देखेर मलाई ठुलो दुःख हुन्छ। यिनीहरू संसारबाट कसरी निवृत्त हुन्छन्? संसारका मानिस कुकर्ममा लागिरहन्छन् र हजुरको भजन पूजन गर्दैनन्। कालले तिनीहरूको जिउने आशालाई नष्ट गर्दछ। म काल स्वरूप हजुरलाई बारम्बार नमस्कार गर्दछु। जो प्राणी मृत्युको समयमा विवश भएर एक बार पनि मुखबाट हजुरको नाम उच्चारण गर्दछ भने तिनीहरूको अनेक जन्मको पाप नष्ट भएर जान्छ। म यस्ता हजुरलाई नमस्कार गर्दछु। हे भगवान, मलाई सृष्टिको सामर्थ्य छैन कि हजुरको आज्ञालाई पालन गर्न सकौँ। अतः मेरो बुद्धिमा हजुर यस्तो ज्ञान दिनुहोस् कि म पूर्ववत सृष्टि गर्न सकौँ र मैले बनाएको विधान कसैले पनि अतिक्रमण गर्न नसकुन्। मलाई सृष्टिजन्य पातक पनि नलागोस्। म हजुरलाई फेरि पनि नमस्कार गर्दछु। तब मैत्रेयजी भन्नुहुन्छ, हे विदुर, यस प्रकार 25 श्लोकले स्तुति गरेर ब्रह्माजी मौन रहनुभयो। वीर राम सखिन्न भए अलिकति दुखी भए। तब भगवान गम्भीर वाणीले बोल्नुभयो, हे ब्राह्मण, तिमीले विषाद र आलस्यलाई त्याग, सृष्टिलाई उद्योग सम्झ। तिमी जो चाहन्छौ त्यसलाई मैले पहिले नै सम्पन्न गरिदिएको छु। तिमी फेरि तपस्या गर, विद्याको आश्रय ल्याऊ, जसले तिमी आफ्नै हृदयमा सबै लोकहरूलाई स्पष्ट देख्नेछौ र सृष्टि गर्ने समयमा कुनै प्रकारको क्लेश पनि हुने छैन। रजोगुण जन्य बन्धनबाट पनि तिमी मुक्त हुनेछौ। म तिम्रो स्तुतिले धेरै प्रसन्न भएको छु। तिमी जे चाहन्छौ त्यो सब तुरुन्तै पूर्ण हुनेछ। अब तिमी मेरो ध्यान गर। तब मैत्रेयजी बाबा हुनुहुन्छ, हे विदुर, भगवान यस प्रकार ब्रह्माजीलाई सृष्टि विषयक उपदेश र ज्ञान प्रदान गरेर त्यहाँबाट अन्तर ध्यान हुनुभयो। व्यञ्जेदम स्वेन रूपेण कञ्जनावस्थिरो दधे भन्नेसम्मका प्रसङ्गहरू यस अध्यायमा वर्णन गरिएको छ। सुखदेव स्वामीले यो भागवत सुनाए। सुखदेव स्वामीले यो भागवत सुनाए। परीक्षित महाराज यही ज्ञान पाए। यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते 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 वासुदेवाय। विदुरजी भन्नुहुन्छ, हे मुनिवर, भगवान अन्तर ध्यान भएपछि ब्रह्माजीले कति प्रकारको सृष्टि गर्नुभयो? मेरो यो प्रश्न र पहिलेका अरू प्रश्नहरूको समाधान गरिदिनुहोस्। तब यता श्रुतजी भन्नुहुन्छ, सौनकादि 88,000 शिष्यहरूलाई, हे सौनकादि 88,000 ऋषिश्वरहरू हो। तब मैत्रेयजीले यस्तो प्रकारले उत्तर दिन लाग्नुहुन्छ, हे विदुर, ब्रह्माजीले भगवानमा चित्त लगाएर 100 वर्षसम्म घोर तपस्या गर्नुभयो। त्यसपछि प्रलयकालीन वायुद्वारा जल र पद्म दुवै उम्लिए, अर्थात् यत्र तत्र हल्लिन लागे। तब ब्रह्माजीले आफ्नो तपस्या र विद्याको प्रभावले जलसहित त्यो प्रलयकालीन वायुलाई पान गर्नुभयो। न्यपाद्वायुं सहाम्बसा। तब आकाश व्यापी त्यस कमलबाट 14 लोकको रचना गर्नुभयो। ईश्वर कालबाट नै यस विश्वको सृष्टि गर्दछन्। यो सृष्टि जस्तो यस समयमा रहेको छ त्यस्तै पहिले पनि थियो र पछि पनि रहनेछ। कालको सृष्टि 10 प्रकारको रहेको छ भनेर सृष्टिको विषयमा बताउनुहुन्छ।
1 नम्बर महत्त्व, 2 नम्बर अहङ्कार, 3 नम्बरमा तन्मात्राहरू र 4औं नम्बरमा इन्द्रिय, 5मा उनीहरूको अधिष्ठात्री देवता, 6औँमा पञ्चपर्वा अविद्या। यी 6 प्रकारका सृष्टिलाई प्राकृत सृष्टि भनेर बताउनुभयो र त्यसपछिबाट 7औं नम्बरमा स्थावर, 8औँमा तिर्यक र 9औँमा मनुष्य, यी 3 सृष्टिहरूलाई वैकृत सृष्टि भनेर बताउनुभयो र त्यसपछिबाट 10औं नम्बरमा सनत कुमारको सृष्टि गर्नुभयो, जसलाई प्राकृत र वैकृत दुवै भनेर जानिन्छ बुझिन्छ। कौमारस्तु भयात्मकः, कुमारहरू जो सनकादि, सनक, सनन्दन, सनातन र सनत कुमार, यी 4 कुमारको सृष्टिलाई प्राकृत भनेर पनि बुझिन्छ, वैकृत भनेर पनि बुझिन्छ भनेर यस्तो प्रकारले यस अध्यायमा सृष्टिको विषयमा वर्णन गर्नु भएको प्रसङ्गसहित यो अध्याय परिपूर्ण रहन्छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो त्यसको लागि हजुरहरूलाई विशेष धन्यवाद। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए, वशिष्ठ संग रामचन्द्रले यही मन्त्र लिए, यही मन्त्र लिए।